सभामुख महोदय दे, देश भ्रष्टाचार देशद्रोहका कारण इतिहासमै अप्ठ्यारो स्थितिमा पुग्दैछ शासक दलहरूका भ्रष्टाचारका काण्डहरू धमाधम बाहिर आउँदैछन् हामीले भ्रष्टाचार कमिसन तन्त्र अनियमितता बढ्यो भन्दा मौन बस्ने प्रतिकार गर्ने र आत्मरक्षा गर्न व्यस्त हुनेहरूले आज जवाफ देऊन् तेत्तिस वर्षमा भएका भ्रष्टाचारको शासक दलहरूले जिम्मा लिने हिम्मत गरून् नक्कली भुटानी शरणार्थी प्रकरण पछिल्लो उदाहरण हो राष्ट्रिय लज्जाको त्यो घटना तुहि नै षड्यन्त्र हुँदैछ तुहाउने षड्यन्त्र हुँदैछ जनताको त्यसमा खबरदारी छ कुनै पनि देशद्रोहीहरूलाई उन्मुक्ति नदिइयोस् इतिहास भन्छ भ्रष्टाचार पुँजीवादी व्यवस्थाको छाया हो व्यवस्थाकै दोष हो यो व्यवस्था रहेसम्म यस्तै हुन्छ यसको विकल्प खोजी नै उपयुक्त निकास हो हामी दोस्रो अधिवेशन आरम्भ गर्दैछौँ पुष अठार गते पहिलो अधिवेशनको पहिलो बैठक पश्चात करिब पाँच महिना बितिसकेको छ पाँच छ महिनामा हामीले जनतालाई देखाउन मिल्ने पाँच छवटा काम गऱ्यौँ कि गरेनौँ दोस्रो अधिवेशनसम्म आइपुग्दा दोस्रो पा सरकार पायौँ दर्जनौँ मन्त्री पायौँ नेमकिपा एउटा बाहेक प्रदेशसभामा रहेका दलहरू सरकारमा जाने र बाहिर आउने क्रम जारी छ मन्त्रीको हेरफेर नै प्रदेश सरकारको काम बन्दैछ सत्ता समीकरणमा परिवर्तन नै प्रदेश सरकारको उपस्थितिको सङ्केत बन्दैछ मन्त्रीमण्डलको हेरफेर तथा विस्तारसँगै मात्र प्रदेश सरकारको उपस्थिति अनुभव हुने स्थिति विडम्बनापूर्ण छ भर्खरै मन्त्रीमण्डलको पुनर्गठन भएको खबर सुन्यौँ छ महिनामा मन्त्रीमण्डलले पूर्णता पाउँदैछ तर प्रश्न उठ्दैछ कति दिनका निम्ति यो अस्थिरताको जिम्मेवार को मन्त्रीमण्डलको निर्माण हेटौडाले गर्न सकेन दलका नेताहरू बालवाटार दरबार हाजिर भएछन् मालिकले आदेश दिएछन् भागभन्डा मिलेछ समाचारमा हामीले यसरी नै सुन्यौँ कवि भी भूपी शेरचन्दले लेखेका थिए हामी आफू खुसी कहिल्यै मिल्न सकेनौँ हामी आफू खुसी कहिल्यै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने हामी आफू खुसी कहिल्यै छुट्टिन नसक्ने कसैले छुट्ट्याइदिनु पर्ने मुखले हामी सङ्घीयता बन्छौँ तर विवाहमा सम्पूर्ण निर्णय सिंहदरबारबाट गर्छौँ हामी जनमुखी बन्छौँ तर जनता आक्रान्त भइसकेको भागबन्डाको खेलमै रमाएर बस्छौँ पद पैसा र भागबन्डाको खेल खेलेर जनताको घृणाको पात्र कतिन्जेल बस् बन्ने प्रदेश सरकार विस्तार बारे जेठ को गोरखापत्र प्रकाशित गो जेठ आठको गोर्खापत्रमा प्रकाशित समाचारले शासक दलको शैली उदाङ्गो पार्दछ सो खबरमा भनिएको छ प्रदेश सरकार विस्तार गर्न केन्द्रकै के भर पछिल्लो पटक बागमती प्रदेशमा सत्ता साझेदार दलहरू बिच भागभन्दा नमिलेर मन्त्री परिषद विस्तारमा रसाकसी चलेपछि केन्द्रकै के निर्देशनमा सहमति जुटाइएको थियो सत्ता गठबन्धनमा रहेका दलहरूका शीर्ष नेताहरूले शीर्ष नेताहरूको उपस्थितिमा प्रधानमन्त्री निवास बालवाटारमा भएको बैठकपछि सरकार विस्तार गर्ने विषयमा सहमति जुटेको हो गोर्खा पत्रको भनाइ अरू पत्रिकाको होइन हामीले यस्तै प्रदेश सभा प्रदेश सरकार र राजनीतिक अभ्यास खोजेका हौँ प्रदेश सभाको अधिकार किन बन्धकमा राख्दैछौँ हामी आफू स्वयं देशमा आर्थिक विपत्तिले विकराल रूप लिँदैछ महँगी मूल्यवृद्धिले जनताको जीवन कष्टकर बन्दैछ र गरिबी दिन प्रतिदिन बढ्दो छ जनतामा एक खालको संशय भय व्याप्त छ जनताको अरबौं रुपियाँ दुबाएर सहकारीका मालिकहरू भाग्दैछन् सरकार मुग्दर्शक बन्दैछ जनताको जीवधन जोगाउनु सरकारको मुख्य कर्तव्य होइन आर्थिक अपराधीहरूलाई कानुनको दायरामा ल्याउन किन ढिलाइ रोपाईँ सुरु हुँदैछ तर किसानहरूले रासायनिक मल पाइरहेका छैनन् खेतीयोग्य जमिनको क्षेत्रफलको आधारमा मल वितरण गर्ने भनी सरकार कर्तव्य च्युत बन्दैछ आवश्यकता बमोजिम हरेक किसानलाई रासायनिक मल शीघ्र उपलब्ध गराउन नेमकिपा जोरदार माग गर्दछ आर्थिक सङ्कटले देश र देशवासीलाई लखेटी रहँदा भ्रष्टाचार नियन्त्रण मितभेयता आदि उपाय अप्नाउनु पर्नेमा बागमती प्रदेश सरकार उल्टो बाटो हिँडिरहेको खबर सुन्दा जनता जन्द बढी आक्रोशित छन् जेठ आठको अन्नपूर्ण पोस्टले डरलाग्दो खबर छाप्यो बागमतीको सवारीमै सवारी खर्चमै पौने दुई अर्ब उक्त खबरमा उल्लेख छ बागमती प्रदेश सरकारले गाडी खरिद इन्धन र मर्मतमा मात्र एक अर्ब छ करोड चौतिस लाख खर्च गरेको छ बागमती सरकार सुस्त सुस्त नबनोस् बागमती प्रदेश सरकार देशका निम्ति शराब सिद्ध नबनोस् धन्यवाद यही शुभकामना छ